हामी बकेट लिस्टका दुईटा टोलीलाई लिएर हामी 90s ट्राभलर्स र बकेट लिस्टको आज दुईटा ग्रुप भएर यहाँ नअटेर सामान यस्तो गरेर पुरै दुईटा ग्रुप भएर हिँड्न लाग्यौं। यसरी मामु हामीसँग एड हुनुभएको छ आज हाम्रो यो फोर्ट क्याम्पिङ है। बुना हामी पिम्ब्रो गएको ठ्याक्कै 1 वर्ष भएछ क्या आज। फोटो सेयर गरेछु हेर्नु। आजको दिन गएको पिम्ब्रो गरेछौँ कि हामी ठ्याक्कै आजै गरेछौँ कि। हजुर मामा भन्नु न मामा आमा भने मामु लाइटरहरु हाल्नु भयो है। ल हाम्रो आजको चाहिँ स्क्रब क्याम्पिङ साइट हो क्या के अरे मैले के भनेको थिएँ स्क्रब समथिङ छ इन्भेन भ्याली हो। ल क्याम्पिङ इज कलिङ। भान्जाले नछोडेर क्याम्पिङ जानु लिटल क्याम्पर केटो म हाम्रो यहाँ यस्तो बिजक भएको यहाँ सामान अझै हाले छैनौँ केही पनि। नानीको घरमा आएर नानीलाई पिक गरेर जाँदैछौँ छोडेर जान्छ भनेर भान्जोको एकदिन बस्नलाई त टाइट गरेर पुन्टो सानो क्याम्पिङ भन्देऊ क्याम्पिङ भन्देऊ खोइ झ्याउला स्क्रब क्याम्प साइट है हामी आइपुग्यौँ। इट्स अहेड लेट्स गो we're almost near now. हाय हेलो लिटिल क्याम्पर के हो तिमी रुख चढेकी हौ? ओहो मम्मी त हेर्नुलाई केही देखाइन। ओए यस्तो गऱ्यो भने त फेरि टेन्ट लाउनु ढिलो हुन्छ नि त। छिटो गरौँ न गाइजहरू।
कति रमाइलो हो त नि सानोलाई त आमै चाय चाय गरेको हो आमा आमा मामा मामा त नि मामा चार मन पर्यो अनि यसलाई पनि यताको खानु पानी अर्को खानु गनाउँछ नि त दुधको बट्टा नानी यो जलाएर दाजु त्यसको त निकाल्छ त ठो भएन जान्न आएको के हो र हेलो गाइस बाबु कहाँ छ भने सोध्नु होला प्राय अहिले कस्तो नसोध्नु ज्वाइँले चाहिँ सोध्नुहुन्छ हैन बाबु चाहिँ कारभित्र आउने के गरेको नर्स हेरे वाह बाबु त गाडीभित्र बसिन्छ बाबु यो कुरकुरु ए म त छुटेछु मिठो छ अरे मम्मीले ल गर्दै गर्नुभएको माछाहरू त अलिक कम भयो है निकालेर राखेको छ उ त्यहाँ खानेकुरा हाल्दैछु कि मैले हो माछालाई सही है मामा सही गर्नु हिरोले लिएर आइदिन्छ न उ उभिन थाले कारमा यतापट्टि राख्नु पर्ने नि तरकारी राख्नु कहाँ हचार राखे लडेगा तो बढेगा त्यो चाहिँ भिडियोमा ल्याउनु है बाई गरिदेऊ बन्द गरिदेऊ मेरो भिडियो म बोलेको नि काट्नु है प्लिज नत्र म आई विल बी इन प्रब्लम के हजुर यति राम्रो भिडियो त मैले आजसम्म देखाएको नि थिइनँ देख्दा नि नपरोसक्यो पनि ओइ म पछाडि गएर कता गएछु है साटो कस्तो छ मिठो छ हाम्रो तिमी त फोक्स एकदम दामी हाम्रो अहिले चाहिँ लन्च भइरहेछ नि लन्च यति ढिला भइरहेछ डिनर कति हुन्छ थाहा छैन मम्मी मिठो छ क्याम्पिङ कस्तो हुँदैछ बुनु क्याम्पिङ कस्तो हुँदैछ खोइ हजुरको खानेकुरै देखिएन धेरै हो क्या त्यही भएर ल है मेरो चाहिँ फोनको कसम कस्तो हुँदैछ क्याम्पिङ सबैसँग अझ ज्वाइँ पनि आउनु भयो भए अति रमाइलो हुन्थ्यो ज्वाइँ सम्झिना सबैजना आउनु भयो भए नेक्स्ट टाइम है सानु यस्तो खाने होला है यसरी लिएर खाने होला है अब यो भिडियो बनाऊँ कि नबनाऊँ अब यो बनाऊँ कि नबनाऊँ उहाँहरू चाहिँ पुरै कफी खानुभएको अरे कफी खाने स्टाइलमा आएर नि फेरि घुमिसक्नु भयो गाडी घुमिसक्नु भयो चिसो लाएर खान्छ यो कफी नभए पनि होला नि स्कुल गएँ पिकनिक खान आएको कि खाउको सबै ल्याउँछ के हुन्छ र भान्जा ब्याग
अब हामी चाहिँ कहाँ जान लाग्यो बुनु बल खेल्न जाँदैछौँ न्यानो भएर पुरै सुन त यता ओस नलडाउनु है बुन्डो यहाँ आउन दिन्न नभए यता पछाडि कति खुसी भन्दा र
सनराइजमा कति राम्रो छ थ्याङ्क यू आपा गर्दैन न भाइदिनु मामुलाई खै त मामु रुन्छु भान्दैन के काट्न पोज गर्ला पोज पोज गुड पछाडि जानु न पुग्छ जानु न माथि हात उठाइदिनु न पुन्टेको पुग्छ मेरो मुटुको टुक्राहरू के गरिरहेको हो हेलो हाई बेबी ब्युटिफुल इभिनिङ बसेर खाइरहन्छु उता कुन्टेले बसेर खाइरहन्छु पानी त असाध्यै झर्ना छ चिसो पनि रहेछ के रे पानी त असाध्यै झर्नाको जस्तो चिसो रहेछ आएर खाँदा आएर फेरि यहाँबाट बसे भयो के उता रक्षा यो मामाको गाडी कमा कति राम्रो हेरेको त्यति भए पुग्छ होला आजलाई है दाउरा घरबाट ल्याइ पनि यहाँ दाउरा खोजेर हातैभरि गडाएर यहाँ पनि रहेछ कि लगाएर क्याम्पिङको सिप छैन नि भाइ बुनु मैले नङले नजिकबाट तलै गाटो गर न देख्यौ आमाले के गर्नुभएको उद्घाटन गर्नुभएको आमाले है ताली बजाइदेऊ क्ल्याप गरिदेऊ क्ल्याप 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 गुड जब क्ल्याप गरिदेऊ न फेरि गुड जब चिसो भएको है अहिले त लम्बाउले नि लाउनुपर्छ क्या ऊ ल्याएको छ ट्र्याक ल्याएर ट्र्याक कहाँ छ भन्नु झोलामै हो त्यही झोलामा पुग्छ कालो झोलामा गाडीमै बस्छ बच्ची पाल्यो दादा के बसेछ अन्त 10 बजे बच्ची पाल्यो
भन्दैन कहाँ माथि पंखा उडेको छ अनि के हो माथि पंखा अनि के हो उडेको छ दाजु अरू खानु पर्यो ल बाबा एकैचोटि हाल्नु न हाल्ने ल ल हाल्नु प्लेट अनि त्यो निकाल्नु प्लेटहरु निकालिसकेपछि प्लेट लास्टै पातलो रहेछ मिठो भएको मामुले नि हो होइन गाईहरू दुईटै झगडा नगर मैले हो होइन ल ल ल ल यहाँ यो तर पहिला हालेर पाइसक्यो है मेरो नभ्याइदिया है हो क्या बच्चिलो गर्छ है यसरी उसलाई हालिन्जेल बोलिने पानी हाल्नु होला नि त अलि अब किन यहाँ होइन क्या तरै बजाएको कस्तो यहाँ हामीलाई के पछाडि राख्यो हुन्छ भन्जाले तिमी खान्छौ त्यो भ्याइएन डुन्डु होल उता नपठाइदिए भए हुन्छ नि सिट डाउन रोक एकछिन खाएर आउँदैन खाइन्जेल अनि क्या सुन्छ त नि अरूले भने तातो रहेछ क्या नक्क भएर यत्रो खानु पायो हड्डी दाजु घुरिसक्यो म त कति सानोदेखि टाउकोमा त्यो लाउनु भयो नि त मैले कपालै नभास्दै है त्यो के त्यो लाएर भयो उता गएर मर्निङ गर्नु थालिसक्यो मामा गुड मर्निङ सानो खै गुड मर्निङ भनेको गुड मर्निङ भन्दै गुड मर्निङ टिस्यु पेपर खाएको नि
बाई बाई स्क्रब क्याम्प साइट।